सहनशीलता प्रेमको परीक्षा हो। विशेष गरी एक अर्कासँगको सम्बन्धमा सहनशीलता ले हामीमा प्रेमको गहिराईलाई देखाउँदछ। विशेष गरी ती मानिसहरू जसलाई हामी मन पराउँदैनौँ, आफूलाई मन नपर्ने अथवा कुनै मानिसको बोली व्यवहार एकदमै रिस उठ्दो छ, कुनै मानिसलाई हामीले देख्ने बित्तिकै हामीलाई एलर्जी हुन्छ र पनि त्यस्तो मानिससँग सहेर त्यो मानिसप्रति कुनै प्रकारको कुभावना नराखिकनै सम्बन्ध अगाडि लैजान सक्छौँ भने हामी साँच्चै नै प्रेमले भरिएका मानिसहरू हौँ। प्रेमको परीक्षा हो सहनशीलता। विशेष गरी यस्तो मानिस जो तपाईको मेरो गिद्दी खान्छ। त्यसका साथसाथै मानवताको हिसाबले पनि, मानवीय अथवा चेतनाको हिसाबले पनि यो फ्रेन्च फिलोसोफरहरूको भनाइ के थियो धेरै पहिलादेखि कि इभन दो आई डु नट अग्री इन वाट यु से बट आई विल डिफेन्ड योर राइट टु से वाट यु वान्ट टु से। म तिमीसँग मन्जुर छैन, तिमीले भनेको कुरो मलाई मन पर्दैन, तापनि तिमीले भन्न पाउने अधिकार बचाउनको लागि म तिमीलाई साथ दिनेछु। मानवको चेतना एक्सप्रेसन। अब फ्रान्स एउटा स्वतन्त्र समाजको प्रतीक हो, जुन समाजमा तपाईँ र मैले चाहेका कुराहरू व्यक्त गर्न सक्छौँ, यद्यपि त्यो जतिसुकै हानिकारक अथवा हामीलाई मन नपर्ने किन नहोस्। विश्वमा फ्रान्सको त्यो एउटा स्थान अझै पनि छ। त्यस किसिमले मानव चेतनाको हिसाबले पनि आफूलाई मन नपर्ने व्यक्तिलाई सहनु भनेको उच्च मानवतालाई देखाउँदछ, चेतनशील मानिसलाई देखाउँदछ। विद्वान भन्ने शब्द चलाउँछौँ, तर चेतनशील व्यक्ति जो सानातिना कुराले उसलाई खासै असर गर्दैन र सहने मात्रै होइन कि भन्न पाउने अधिकार, एक्सप्रेस गर्न पाउने अधिकार, आफूले चाहे जस्तो जीवनशैली अपनाउने अधिकार सबैको छ र मेरो मात्र होइन सबैको छ भन्ने त्यो बुझेर अगाडि जानु भनेको उच्च मानवता हो भने अब त्यसलाई त परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारले व्यक्त गरेको छ। र विशेष गरी पहिलो कोरिन्थी 8, 9, 10 अध्याय र रोमी 14 अध्यायमा अथवा 15को पनि आधा खण्डमा त्यही कुरो हामी देख्दैछौँ, जसले हामीभित्र कतिको चेतना छ र कतिको आत्मिक जरा गडिएको छ र परमेश्वरको प्रेमको गहिराई हामीमा कति रहेछ भन्ने कुरा त्यति बेला देखिन्छ जब तपाईँलाई मन नपर्ने व्यक्ति तपाईँको उपस्थितिमा आउँछ। सन्त, महन्त, साधु भन्ने कुराहरू पनि हामी सुन्छौँ। मदर टेरेसा जस्ता व्यक्तिको नाम हामी लिन्छौँ। अनि फादर ली भन्ने एकजना कोरियन मिसनरी जो सुडानमा सेवा गरेका थिए, उहाँहरूको नाम त हामी लिन्छौँ, तर सन्त बन्नु सजिलो चाहिँ छैन। यो साधारण कुरो होइन। हुन त बाइबलले हामी सबैलाई सन्त भनेको छ, हामी सबैमा त्यो चरित्र हुनुपर्ने हो, तर प्राय हामी त्यसमा असफल नै भइरह हुन्छौँ। आउनुहोस् पहिला हामी यो खण्ड पढौँ। पदहरू पढ्दै अगाडि जाउँ। एकैचोटि पढ्नुभन्दा पनि कहिलेकाहीँ म बिचैमा हराउँछु, फेरि फर्किनु पर्ने हुन्छ। रोमी 14को 1देखि 12 पदसम्म मात्र हेरौँ। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर। यसलाई अङ्ग्रेजीमा एक किसिमको आइरनी भन्छ, एक विरोधाभास छ यसमा। यसलाई तलसम्मै पढ्यौँ र पहिलो कोरिन्थी 8, 9, 10 अध्याय पढ्यौँ भनेदेखि जसलाई पावलले विश्वासमा कमजोर भनेर सम्बोधन गरेको छ, ती व्यक्तिहरू वास्तवमै आफूलाई बलियो ठान्छन्। उनीहरूलाई लागेको हुन्छ हामी तिमीहरूभन्दा राम्रो व्यक्तिहरू हौँ। तापनि पावलले यहाँनिर भन्छ विश्वासमा कमजोर हुने। अब यो कस्तो सम्बन्धमा रहेछ पढ्दै जाउँ 2 पदमा। कसैले सबै थोक खाना हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ।
खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ, त्यो खडा गराइने छ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्नुहुन्छ। खाने कुराहरूको सम्बन्धमा आएको छ यहाँनिर। विशेष गरी यो तलसम्म पढ्दै जाँदा मासु खाने या सागसब्जी मात्रै खाने, यो हाम्रो हिन्दू समाजको लागि अत्यन्तै सान्दर्भिक एउटा घटना हो। विशेष गरी यो अब मेरो आफ्नै अनुभवबाट म भन्छु, सुरुमा मैले विश्वास गरेँ, त्यसपछि अब धेरै कुरा थाहा थिएन, जवान थिए, धेरै कुरा पढेको पनि थिएन। पहिलो कुरो ख्रिस्टियन भएपछि आमा बाबुलाई ढोग्नु हुँदैन भन्ने चलेको थियो। अनि मलाई लाग्यो अब के गर्ने, म त ख्रिस्टियन बन्न चाहन्छु, म 100% ख्रिस्टियन बन्न चाहन्छु। त्यसपछि घर जानु परेको थियो तिहारको बेलामा। दसैँमा त जसोतसो गएन, तिहारमा जानै पर्ने भएको थियो। अनि बाउलाई अब हाम्रो चलनमा सुदूरपश्चिममा तपाईँ 2 दिन मात्रै घरबाट बाहिर निस्केको किन नहोस्, 1 हप्ता भयो त पुरै भइहाल्यो। घर फर्केपछि बाउ आमालाई ढोग गर्नै पर्छ। घरबाट कुनै काम विशेषले 2 दिनको लागि मात्रै बाहिर जानुभएको थियो भने जाँदाखेरि पनि ढोगेर जानुपर्छ, आउँदाखेरि पनि ढोग्नुपर्छ। र म त झन्नै 1-1.5 वर्षपछि घर फर्किँदै थिएँ, जसले गर्दाखेरि ठ्याक्कै बाउलाई पनि कस्तो ठाउँमा भेटियो भने गाउँको बजार पसलमा, सबैको सामनेमा। अनि अब म त ख्रिस्टियन हुने हो, ढोगेन भने मेरो ख्रिस्टियन विश्वासमै प्रश्न पो उठाउने हुन् कि म त राम्रो ख्रिस्टियन होइन भन्लान् भनेर बाउलाई नमस्कार के गरेको थिएँ। घरमा आगो लाग्यो। जुन बिग्रेको सम्बन्ध सुधारौँला भनेको थिएँ, झन् त्यो कहिल्यै नसुध्रिने गरी टुटेर गयो। 1 वर्ष पश्चात आफैले बाइबल अध्ययन गर्दाखेरि बल्ल आफैले बुझ्न सफल भए कि वास्तवमा यो बाबुआमालाई नढोग्नु भनेको होइन रहेछ, यो त मूर्ति पूजा नगर्नु भनेको रहेछ। यहुदी संस्कारमा कसैको सामनेमा शिर झुकाउनु, घोप्टो पर्नु भनेको पूजा गर्नु रहेछ। मैले त बाबुआमालाई पुजेको होइन, हाम्रो संस्कृतिमा आदर सम्मान गरेको हो। मेरो संस्कृतिमा बाबुआमाको हातमा खुट्टामा हात नराखिकनै ढोगेको त्यो अपमान हुन्छ। पछि अहिलेसम्म, अब अहिले त बाबुआमा हुनुहुन्न तापनि त्यतिखेरदेखि नै आफैलाई मैले करेक्ट गर्ने त मौका पाएँ, तर त्यसले बाबुआमाको हृदयमा चोट चाहिँ पुगिसकेको थियो। कारण त्यति बेलाको र अहिले पनि ख्रिस्टियनहरू त्यस्तो संस्कृतिबाट आउँदाखेरि ढोग्नु हुँदैन, ढोग्यो भने त यो ख्रिस्टियनै होइन। बाबुआमा मर्दाखेरि कपाल खौरिनु हुँदैन, कपाल खौरेपछि यो ख्रिस्टियनै होइन। यी बडो सान्दर्भिक पक्षहरू हुन्। यो कतिपटक खौरिनेलाई विश्वासमा कमजोर भनिन्छ, कतिपटक नखौरिने। अब त्यो विश्वास मासु सम्बन्धी पनि त्यस्तै कुरा हो। पहिलो पटक विश्वास गरेको केही महिनापछि हो कि अथवा 1-1.5 वर्ष भइसकेको थियो, तामाङ गाउँमा विवाह भएको थियो। विवाहमा हाम्रो पास्टर दाइले हामीलाई पनि लगेर जानुभयो। कञ्चनपुरको तामाङ गाउँ निकै ठुलो छ पुनर्वासमा, हाम्रो महेश्वर दाजुलाई थाहा छ होला। पहिलोपटक त्यस्तो वातावरणमा म गएको, अनि विवाह थियो। सारा गाउँलेहरू त्यहाँ डोकोमा भात बोकेर बसेर खाँदै थिए। अनि हामीलाई चाहिँ आदर गरेर त्यो परिवारले, यो ख्रिस्टियन विवाह, अनि घरको अब तराईको घर अगाडि पुरा आँगन छ, पछाडि पनि त्यस्तै थियो, मकैको बारी थियो। यो करिब बर्खाको समय थियो। अनि त्यहाँ त मासु खाने, सबैले मासु खाने रहेछन्। अब के गर्ने होला, कसरी खाने होला यो मासुलाई? विशेष गरी त्यो त राँगाको मासु रहेछ फेरि। अनि त्यतिमा मात्र नपुगेर त्यसपछि हामी घरको पछाडिपट्टिको त्यो आलीमा बसेका थियौँ। मासु पुगेन, अर्को राँगा मार्नु पर्यो भनेर ठ्याक्कै त्यो घर पछाडिको गरामा लगेर एउटा राँगालाई चाहिँ बन्चरले हानेर टाउकोमा फनफनी घुमाएर मार्यो आफ्नै सामनेमा। र यत्रो चोक्टा मासुको झोल मात्रै, त्यो पकाएको पनि त्यस्तै थियो, ल्याएर हाम्रो सामने राखिदियो। त्यो देख्ने बित्तिकै मेरो पेट कस्तो कस्तो बिरामी भएर आइसकेको थियो। अब नखाउँ, यो कस्तो ख्रिस्टियन बाहुन भएर देखाउन खोजेको भन्लान्। खाउँ, म एकदमै त्यो
चक्कर लाग्न थालिसकेका छ। त्यसकारण जबरजस्ती अब जेसुकै होस् मेरो विश्वासलाई म प्रमाण गरेरै छाड्छु भनेर मुखमा त्यो एक घाँस भात मात्र झोलमा मुछके हालेको थिएँ। म त पुरै तिरिमिरी भएर त्यो मकैको बारेमा गएर उल्टी गरेर फर्केको थिएँ। त्यो द्वन्द्व हेर्नुहोस्, एउटा साधारण भर्खरको विश्वासीलाई कति बन्धन छ त्यसमा आफ्नो विश्वासलाई प्रमाणित गर्नको लागि। एउटा कहिल्यै मासु नखाने व्यक्तिलाई हुन्छ नखाए पनि केही फरक पर्दैन भन्न हामीले सकेन। यो मासु खाएन भने त्यो त ख्रिस्टियनै होइन, यसको त विश्वासै छैन भनेर मैले पनि अब के गर्ने, परिस्थिति अनुसार अब चल्नै पर्यो, विश्वास देखाउनै पर्यो भनेको सकेन, बिरामी भए। यो अवस्था कोरिन्थीमा पनि थियो, रोममा पनि छ। कारण त्यति बेलाका यहुदी र गैर यहुदी विश्वासीहरूसँगै एकै ठाउँमा आएका थिए। गैर यहुदी विश्वासीहरूलाई मासु खानु कुनै अप्ठ्यारो थिएन र पहिला त थिएन, तर अब विश्वास गरेर आइसकेपछि चाहिँ अब चाहिँ यो मासु खानु हुँदैन भन्ने चलन आएको थियो। किनभनेदेखि त्यति बेलामा प्रायःजसो जनावरहरू मार्दाखेरि कुनै देवी देवताको नाममा बलि चढाएरै मारिन्थ्यो। अनि फलस्वरूप यहुदीहरू विशेष गरी यो मासु खाँदैन थिए र चर्चमा पनि अब आएर यस्तो पहिलादेखि नै यहुदी बाहुल्य भएको हुनसक्छ जसले गर्दाखेरि विश्वास गरेपछि अब बजारमा बेचेको मासु खानु हुँदैन। त्यसै कारण अब हामीले सागसब्जी मात्रै शाकाहारी हुनुपर्छ, मांसाहारी हुनु हुँदैन भन्ने खालको कुरा, राम्रो विश्वासले मासु खाँदैन भन्ने कुरा आयो त्यहाँनिर। त्यसै सिलसिलामा यो खण्डले के बताउँदैछ भने यदि कोही मानिसलाई मासु खाने मन छैन भने त्यो उसको आफ्नो इच्छाको कुरो हो। कोही मानिस मासु खान्छ भने त्यो पनि आफ्नो उसको इच्छाको कुरो हो। तापनि अब यो विश्वासमा बलियो हुने व्यक्तिलाई, अब जस्तो मैले आफ्नो विश्वास देखाउनै पर्यो, के गर्ने, अब नखाइ भएन। त्यतिखेर मैले पनि म त खान्न भनेको भए सायद त्यतिखेर आलोचना त हुन्थ्यो होला, यो त ख्रिस्टियन भएर पनि बाहुन भइ टोपल्दो रहेछ भन्थ्यो होला। त्यो मार्जिन मलाई मिलेन सुरुवातका दिनमा। त्यस्तै किसिमले चाहिँ त्यहाँ पनि चर्चमा एक अर्कालाई सहने कुरो र एक अर्काको पृष्ठभूमिलाई बुझिदिने कुरो र आफ्नो विश्वास अथवा आफ्नो कन्भिक्सन अनुसार जिउन सक्ने जुन कुराले मुक्तिमा असर गर्दैन ती कुराहरूलाई जीवनमा अवलम्बन गर्दाखेरि हामी कसरी गर्दैछौँ, एकले अर्कालाई कसरी हेर्दैछौँ। त्यहाँ दुईवटा शब्द विशेष हामी हेरौँ 3 पदमा, खानेले नखानेलाई तुच्छ नठानोस्। यो चाहिँ कस्तो भन्नुहुन्छ भने खानेले नखानेलाई तुच्छ नठानोस्। सायद हुनसक्छ एउटा बलियो विश्वासीले, कोरिन्थीमा त्यो बलियो विश्वास भनेको आखिरी मूर्ति पनि छैन, अरू परमेश्वर बाहेक कुनै अर्को व्यक्ति छैन, यो मन्दिरमा चढाएको होस् नचढाए होस् यो मासु खाँदैमा केही फरक पर्दैन। जस्तै अब दसैँको बेलामा हामीलाई छिमेकीले बलि चढाएको मासु लिएर दिनुहुन्छ। विशेष गरी भाडामा बस्दाखेरिको घरबेटीसँग राम्रो सम्बन्ध छ भने त्यो धेरै चुनौती हुन्थ्यो। हामीलाई जहिले पनि घर छोड्ने बेलामा समस्या हुन्थ्यो। घरबेटीसँग राम्रो सम्बन्ध भइसकेपछि जान मान्दैन थिए, हामीलाई आपत पर्थ्यो कसरी छोड्ने होला यो घर भनेर। र त्यस्तो स्थितिमा त्यो मासु ल्याएर दिँदाखेरि विश्वासमा बलियो व्यक्तिले नो प्रब्लम, यो त उहाँले इज्जतका साथ दिनुभएको, यसमा खासै कुनै प्रकारको त्यो प्रार्थना गरेपछि सबै कुराहरू सिद्ध हुन्छ भन्ने विश्वासले खाने व्यक्तिले हो यो त खानु हुँदैन भन्नेलाई चाहिँ तुच्छ नठानोस्। यो चाहिँ कसो भने आफू विश्वासमा बलियो छु भन्दैमा, आफूलाई चेतना भइसक्यो भन्दैमा अब चेतनाको कमी भएको विश्वासीलाई तुच्छ नठान्नु। कस्तो विश्वासी रहेछ, यति कुरा पनि बुझ्दैन यसले भनेर अरूलाई तुच्छ नठान्नु। यो चाहिँ बलियोले कमजोरलाई र त्यसपछि नखानेले खानेलाई दोष नलगाउनु, यो चाहिँ न्याय नगर्नु। अर्को शब्दमा यो त यस्तो पूजा गरेको मासु पनि खाने भनेर यो त ख्रिस्टियनै होइन भनेर दोष नलगाउनु, तुच्छ नठान्नु र दोष पनि अथवा न्याय नगर्नु। यो दुईटै पक्ष यी हुनुको मुख्य समस्या चाहिँ यस्तो अवस्था आउनुको मुख्य अवस्था हामीमा प्रेमको कमी हुनेछ। पावलले 9-10 अध्यायमा पहिलो कोरिन्थीमा पनि म धेरै कुराहरू गर्न सक्छु, ममा सबै कुरा गर्ने अधिकार छ, ममा यो गर्ने अधिकार छ, ममा यो गर्ने स्वतन्त्रता छ, तरै पनि मेरो अधिकारलाई मेरो स्वतन्त्रतालाई
म सीमित बनाउँछु ताकि मेरो कारण अरू कसैलाई बाधा नपुगोस्। त्यो चाहिँ हो म्याच्योर मानिसको चेतनशील दिमागले सोच्ने तरिका र आत्मिक मानिसले पनि प्रेमबाट प्रेरित भएर सोच्ने तरिका हो। अब यहाँलाई थाहा हुनुपर्ने कुरा के छ भने रोमी 12 देखि हामी मण्डलीभित्र, परिवारभित्र, व्यक्तिगत जीवनमा, समाजमा, सरकारको मुनि बस्दाखेरि असल क्रिस्चियन चरित्र हामीमा हुनुपर्ने हो। त्यो कुरो देखाउनको लागि अब मण्डलीमा आएको समस्या यो खानपिनको सम्बन्धी, विशेष गरी यो मासुको बारेमा 5 पदसम्म त्यही कुरोलाई अर्कोतिरबाट सम्बोधन गरिएको छ। अरू पक्ष पनि त्यहाँ छन्। यो केवल मासुमा मात्र नभएर यो सबै क्षेत्रमा लागू हुने एउटा सिद्धान्त हो। र अर्को क्षेत्र पनि आउँछ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। कन्भिक्सन भन्ने कुरो आएछ यहाँ, विश्वासको कुरो भनिएको छ। जे गर्दैछौ त्यो ठिकै छ उसको लागि भन्ने हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँच्छौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौन्। माथि 4 पदमा पनि हामी सबै प्रभुका हौँ। अर्काको नोकरलाई तिमी किन गाली गर्छौ? अर्काको दासलाई तिमी किन न्याय गर्छौ र तुच्छ ठान्छौ? यदि उनीहरू आफ्नो मालिकको सामनेमा उभिने भएको कारण परमेश्वरले, उसको मालिकले उसको चिन्ता गर्नेछ भनिसकेपछि अब यो दिनको, मुहुर्तहरूको, सायतको इत्यादि कुराहरू आउँछन्। तर यसलाई अति नै तन्काएर फेरि अति नै उदारवादी भएर फेरि क्रिस्चियनहरूले पनि हात हराउन थाले। अनि आइतबार राम्रो कि सोमबार राम्रो कि बुधबार राम्रो भन्न थाले भने त बर्बादै हुन्छ। तापनि अब त्यति बेलामा चलेको चलन हुनसक्छ। विशेष गरी यहुदीहरूको लागि सबतको दिन साह्रै महत्त्वपूर्ण दिन हो। अब गैर यहुदीले त्यसलाई प्रश्न गर्न थाल्यो भने समस्या होला। अनि रोमीहरूको लागि, ग्रिकहरूको लागि पनि त्यो अब साइत हुन्छ। तपाईँलाई थाहा छ अहिलेसम्म पनि हाम्रो यो होरोस्कोपलाई के भन्छौँ, ज्योतिषी विद्या त्यतैबाटको एउटा उपज हो। धेरै क्रिस्चियन हामीले देख्यौँ यो भारतमा आएपछि अहिलेसम्म सायत हेर्दो रहेछन्, अहिलेसम्म पात्र हेर्दो रहेछन्। राशिफल अत्यन्तै ठुलो क्रिस्चियनको जीवनमा अब त्यो त अति भइसक्यो। विश्वासको महत्त्व नै सिद्धिसक्यो। त्यसलाई चाहिँ क्रिस्चियन विश्वास नै भन्न मिल्दैन। येशू ख्रिस्टमा आएर पनि विवाह गर्नको लागि मङ्सिरमै गर्नुपर्ने, अनि के भन्छ बाहिरतिर कुनै घर बनाउनको लागि पनि सायद हेर्नुपर्ने। त्यो भयो भने त त्यो विश्वासै भएन। उहाँहरूले अझै पनि परमेश्वरलाई चिनेको छैन। तरै पनि कहिलेकाहीँ कुनै व्यक्तिको त्यो हुँदो रहेछ, बुधबार राम्रो अथवा शुक्रबार राम्रो, कता कता त्यो पहिलादेखिको विचार। पावलले भन्छ यदि कसैले त्यस्तो गर्छ भने प्रभुको नाउँमा त्यसलाई गर्न दिनुहोस्। कारण हाम्रो जीवनको अस्तित्व परमेश्वरसँग र त्यसपछि एकअर्कासँग गाँसिएको छ। हाम्रो चेतना र हाम्रो स्वतन्त्रताको प्रयोगबाट यो कमजोर विश्वासी अझैसम्म ऊ विश्वासमा परिपक्व भएको छैन भने त्यसलाई बाधा चाहिँ हामीले नदिउँ। समय आउनेछ जब त्यो व्यक्तिले परमेश्वरलाई चिन्नेछ, उसले आफ्नो कमजोरीलाई देख्नेछ। तर अहिले नै चाहिँ तुरन्तै त्यसलाई न्याय गरेर त्यसलाई तुच्छ चाहिँ हामी नठानौँ। अब विश्वासमा कमजोर हुनुको कारण पहिला नौलो विश्वासी, भर्खरको विश्वासी हुनसक्छ, अथवा अझैसम्म उसको चेतनामा परिवर्तन रोमी 12को 2 पदले काम नगरेको हुनसक्छ। उसको पहिलाको सोचाइ अहिलेसम्म भइरहेको हुनसक्छ। परिस्थिति, गलत शिक्षाले पनि, झुटो शिक्षाले पनि उसलाई सायद कमजोरी बनाएको हुनसक्छ। र महत्त्वपूर्ण शिक्षालाई ध्यान दिनुको सट्टामा कमजोर पक्षलाई बढी उसले ध्यान दिएको पनि हुनसक्छ। इत्यादि कुरोले गर्दाखेरि विश्वासी
कमजोर हुनसक्छ, तर एउटा विडम्बना चाहिँ कमजोर विश्वासीले आफूलाई बलियो ठान्छ। यो चाहिँ निश्चित छ। जब तपाईँमा म त फलानुभन्दा राम्रो छु नि भन्ने भावना आउने बित्तिकै वास्तवमा तपाईँ कमजोर विश्वासी हो। याद गर्नुहोस्, म त ऊभन्दा आत्मिक छु भन्ने भावना आउने बित्तिकै तपाईँमा आत्मिक कमजोरीको लक्षण हो। तपाईँ प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ अथवा आत्मिक परिपक्वता आएको छ कि छैन भन्दाखेरि अरूसँग तपाईँ तुलना गरेर आफूलाई चाहिँ बढी आत्मिक भएको, आफू चाहिँ एउटा अभिषिक्त जन भएको, आफू चाहिँ एकदमै प्रभुको नजिकै पुगेको भान पर्ने बित्तिकै तपाईँमा आत्मिक कमजोरी छ भन्ने कुरा देखिन्छ। त यस्तो स्थितिमा दुवै पक्षबाट अब एकले अर्कालाई सहन सकेको खण्डमा हामी आत्मिक परिपक्वतामा जाँदैछौँ, कारण हामी एक्लै यो संसारमा बाँच्न सक्दैनौँ। हामी एक अर्कासँगको सम्बन्धमा सामाजिक प्राणी भएको कारण र प्रभुसँगको सम्बन्ध, यो स्वर्गीय सम्बन्ध र सांसारिक सम्बन्ध सँगसँगै जाने कुरो हो। त्यसै कारण पावलले बडो हामी कोही पनि एक्लै बाँच्दैनौँ, एक्लै मर्दैनौँ र वास्तवमा जे पनि गर्दछौँ त्यो प्रभुमा नै गर्दछौँ। यति भन्दै गर्दा म 2 पद फेरि 10देखि 12 पढेर अनि यो विसर्जन गरौँला। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ? माथिको कुरो फेरि दोहोरिन्छ। अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? कमजोर विश्वासीले अरूको न्याय गर्छ र आफूलाई नै बडो चेतनशील भएको व्यक्तिले अरूलाई तुच्छ ठान्छ। यो दुवैतिरबाट आउने यो सामाजिक समस्या हो, आत्मिक समस्या हो। किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामनेमा खडा हुनेछौँ। कमजोर पनि बलियो पनि परमेश्वरको न्याय आसन, विशेष गरी यीशु ख्रीष्टको न्याय आसनको सामनेमा उभिनेछ। किनकि लेखिएको छ, परम प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। कोरिन्थीमै पनि पाउल हुन्छ, समय आउन अघि नै न्याय नगर, समयलाई पर्खिनु। यदि कोही व्यक्ति विश्वासमा राम्रोसँग हुर्किरहेको छैन, चलिरहेको छैन भने तुरन्तै त्यसलाई न्याय नगर र तुच्छ पनि नठान। समय आउनेछ त्यो व्यक्तिले ख्रीष्ट येशूलाई लेखा दिनुपर्नेछ र माथिको पदमा त यीशु प्रभुले त्यसलाई सम्हाल्न सक्नुहुनेछ, कारण त्यो यीशु प्रभुकै दास हो, परमेश्वरको सेवक भएको कारण उहाँले आफ्ना सेवकलाई सम्हाल्न सक्नुहुन्छ। कारण हामीले अत्यन्त बढी चिन्ता गर्नु हुँदैन। कोही विश्वासी कमजोर छ। भारतमा आएर एउटा समस्या, यहाँ प्रायः विश्वासी हिन्दू परिवेशबाट आएका विश्वासीहरू टीका लगाइरहेका हुन्छन्। अहिलेसम्म बप्तिस्मा लिइसक्यो र पनि टीका लगाइरहेछन्। अब कतिपटक त सम्झाउनु पर्ने पनि हुन्छ, शिक्षा पनि दिनुपर्ने हुन्छ र उनीहरू लाउनै चाहन्छन् भनेदेखि त्यसलाई होइन तिमी त ख्रिस्टियन नै होइन भने मरिमेट्नु भन्दा पनि प्रार्थना गरेर एकले अर्कालाई सहेर मण्डलीमा एउटा प्रेमको वातावरण कायम गर्न सक्यौँ। र नेपाली परिवेशमा विशेष गरी यो जाँड रक्सी खाने सम्बन्धी एउटा ठुलो समस्या छ। धेरैले विश्वास गरेका छन् तर लुकी लुकी जाँड खाएर बसिरहेका हुन्छन्। अनि त्यो कुरो कसैले थाहा पायो भने मण्डलीमा आएर पुरै यो त रक्सी खान्छ भनेपछि त्यो व्यक्तिलाई सहायता गर्नुको सट्टामा झन् त्यसको न्याय गरेर फेरि त्यो मण्डलीमै नआउने भइदिन्छ। हुन त हो, विश्वास गर्ने बित्तिकै चट्टै यी नराम्रा आदतहरू छोडेको भए त कति राम्रो हुन्थ्यो होला। तर कोही कोही व्यक्तिहरूमा त्यो सम्भव हुँदैन, उनीहरू सक्दैनन्। बेला बखतमा उनीहरू पापमा अथवा परीक्षामा पर्छन्। त्यस्तो स्थितिमा पनि विश्वासमा पाएको विश्वासीले ती व्यक्तिलाई सम्झाउन सक्यो, बुझाउन सक्यो र प्रेमपूर्ण तरिकाले सहन सकेको खण्डमा ती व्यक्तिहरू आफै एक दिन ठिक बाटोमा आउँछन्। एकजना भाइ विदेशमा बस्दाखेरि मण्डलीमा आउँदै थियो भर्खरै, अनि त्यो व्यक्तिको भित्र निकै ठुलो समस्या थियो। बचपनदेखि नै बाउले नयाँ के भन्छ सौतिनी आमाले हुर्काएको कारण उसमा तितोपना थुप्रै थियो र पनि अब अमेरिकाबाट कोरियामा आएपछि ऊ विश्वासमा भाइलाई टेक्ने प्रयास गर्दै थियो। तर मलाई थाहा भएन ऊ चुरोट खाँदो रहेछ। एक दिन हाम्रै चर्चको एकजना विश्वासीले
बाटोमा चुरोट खाँदै गरेको देखेछ र तुरन्तै त्यसपछि ल तिमी त विश्वासी भनेको त चुरोट पो खाँदो रहेछौ भनेर बेसरी उ गरेपछि त्यो व्यक्ति कहिल्यै फर्केन, चर्चमा आएन। अनि पछि सम्बन्ध राख्दाखेरि फलानुले यस्तो भन्यो, मलाई त लाजै लाग्यो, अब त्यसकारण सायद म क्रिस्चियन हुनै सक्दिनँ होला। त्यसको सट्टामा त्यो व्यक्तिले देखे नदेखे गरेर त्यो व्यक्तिलाई कस्तो छ भनेर उसको चिन्ता गरेको भए, उसको चुरोटको चिन्ता गर्नुभन्दा त्यो व्यक्तिको चिन्ता गरेको भए सायद त्यो भाइले ख्रीष्ट येशूलाई विश्वास गर्ने सम्भावना धेरै बढ्थे। क्रिस्चियन परिवारमै जन्मेको तर ख्रीष्टबाट अलग भएको विभिन्न परिस्थितिले गर्दाखेरि आज धेरै जवानहरू चर्चमा नआउनुको कारण पनि पास्टर अगुवाहरूले पनि उनीहरूले पालेको लामो कपाल हेर्छन्, उनीहरूले लाएको फाटेको जिन हेर्छन् र त्यसपछि उनीहरूले कहिलेकाहीँ कानमा लागेको मुन्द्रा हेर्छन् र त्यसपछि तिनीहरूले त्यही यो त मुन्द्रा लाउनु हुँदैन, कपाल लामो पाल्नु हुँदैन, जिन फाटेको लाउनु हुँदैन भनेर हामी कतिपटक यी अनावश्यक र कमजोर कुराहरूलाई बढी जोड दिएर धेरै जवानहरू चर्चमा आउन मन पराउँदैन, किनभने सबैले उनीहरूको न्याय गरेको छ भन्ने थाहा छ। घरमा आमा बाउले पनि त्यही गर्छन्, त कस्तो नराम्रो, फलानुको छोरा कति राम्रो, फलानुको छोरी कति राम्रो भनेर आमा बाउले पनि घरमा न्याय गरेको हुन्छ। चर्चमा पनि आएर क्रिस्चियन अगुवाहरूले पनि त्यस्तै न्याय गर्दछन् र जवानहरू त्यसपछि त्यस्तो ठाउँमा जान चाहन्छन् जहाँ उनीहरूको न्याय हुँदैन। र यो अवस्था आउनको लागि हामीलाई परमेश्वरको अनुग्रहले सहनशीलता दिएको हुनुपर्छ। प्रेमले हामी भरिएका छौँ भने हामीलाई मन नपर्ने व्यक्तिलाई पनि सहन सक्छौँ। मन नपर्ने व्यक्तिलाई सहन सक्नु भनेको एउटा सन्तको गुण हो। सबैले सक्दैनौँ। सन्त, साधु, परमेश्वरको आत्माले भरिएको व्यक्तिले मात्रै आफूलाई मन नपर्ने व्यक्तिलाई पनि प्रेम गर्न सक्छ, सहन सक्छ र मण्डलीमा त्यो अवस्था आउनुपर्छ। यो चर्च, नेपाली चर्चको एउटा कमजोर पक्ष भनौँ अथवा बलियो पक्ष भनौँ, हामी जब कोही व्यक्ति व्यभिचारमा पर्छ, कोही जाँडरसी खान्छ, विशेष गरी अगुवाको त अब, र हामी अनुशासनमा राख्छौँ, त्यो राख्नु पनि पर्छ। तर त्यो अनुशासन चाहिँ प्रेममा हुनुपर्ने हो, वास्ता फिक्रीमा हुनुपर्ने हो। अनि अनुशासनमा यसरी राख्छौँ कि त्यो व्यक्ति अब दशांश पनि दिन पाउँदैन, त्यसको लागि प्रार्थना पनि गर्नु हुँदैन, त्यसले दिएको भेटी पनि स्वीकार गर्नु हुँदैन, पूर्ण रूपले त्यो एक किसिमको त्यो दण्ड दिन्छौँ हामी त्यो व्यक्तिलाई। त्यसको सट्टामा अनुशासनमा राखेको व्यक्तिलाई वास्ता, माया, प्रेम, उसको घरमा गएर अझै प्रार्थना गरेर त्यो व्यक्तिलाई विश्वासमा बलियो बनाउनु पर्ने हो। तर हाम्रो नेपाली चलनमा कुनै विश्वासीले पाप गर्यो, गल्ती गर्यो भनेदेखि त्यसपछि त्यसलाई डबल नरकको किरो बनाएर अनुशासनमा राखेर सबै मानिसको सामनेमा उसलाई चाहिँ अपमानित गरेर छोडिदिन्छौँ। अनुशासन नराख्नु भनेको होइन, तर त्यो प्रेममा हुनुपर्छ। र त्यो भएको भए मण्डली बलियो हुन्छ, विश्वासीहरूलाई राहत मिल्छ। वास्तवमा मण्डली त यो कमजोर विश्वासीहरूलाई झन् शरण मिल्नुपर्ने ठाउँ हो। तर कतिपटक विश्वासमा कमजोर भएको व्यक्तिहरू मण्डलीमा आउन डराउँछन्, हिचकिचाउँछन्, कारण हामी स्वधर्मी भइदिएर धेरैको न्याय गर्छौँ। आशा छ हामी हाम्रो व्यक्तिगत जीवनमा पनि यो लागू गर्न सकौँ कि सबै कुरा परमेश्वरको अधीनमा छ। प्रभुले सबै कुरा आफ्नो समयमा ठिक गर्नुहुन्छ। र यदि तपाईँलाई कसैले त्यस्तै प्रकारको न्याय गरेको थियो, तपाईँ अन्यायमा पर्नु भएको थियो भने पनि अब तपाईँ पनि त्यो व्यक्तिप्रति तितोपना राखेर त्यसलाई त्यसप्रति रिस तपाईँमा छ भने तपाईँ आफू पनि कमजोर हो, बलियो बन्नु परेको छ। हामी त्योभन्दा माथि उठेर हामीलाई चोटपटक पुर्याउने व्यक्तिलाई क्षमा दिन सक्नु, हाम्रो न्याय गर्ने व्यक्तिलाई पनि स्वीकार गरेर प्रभुको प्रेम प्रदर्शन गर्न सक्यौँ भने हामी विश्वासमा बलियो व्यक्ति बनेको हौँ। कहिलेकाहीँ चोट पाएपछि, चर्चले धोका दिएपछि, चर्चका विश्वासीले नराम्रो गरेपछि सधैँभरि हामी त्यही कुरो समातेर बसिरहेछौँ भने हामी आफूलाई धोका दिँदैछौँ। त्यसको सट्टामा ठिक छ, प्रभुले लेखा लिनुहुन्छ, तिनीहरूले मलाई नराम्रो गरे पनि त्यसको लेखा प्रभुले तिनीहरूबाट लिनुहुनेछ, मेरो लेखा मैले प्रभुलाई दिनुपर्छ, हामी सबै प्रभुको सामनेमा उभिनै पर्छ भनेर एउटा विश्वास अनि प्रेम र सहनशीलता, क्षमादानको आत्मा हामी आयो भने त्यहाँ सौहार्दपूर्ण वातावरण सिर्जना हुन्छ र भोलि हाम्रो शत्रुसँग पनि हामी मिलेर मित्रताको भावनामा बाँच्न सक्ने भएका हुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर फेसबुकका मित्रबाट बिदा हुनेछौँ।